इपिएस टपिक टेक्स्टबुक को लेसनको पर्खाइमा बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूमा म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारीको तर्फबाट हन्ने आँस्य हो नमस्ते पक्कै पनि तपाईँहरूको पर्खाइ मेटाउनको लागि आज सत्र लेसन हिउ गाते बिदाको बेलामा छेजुदो थान ओल्कयो बिदाको बेलामा छेजुदोमा गएर आउनेछु थान्य ओदा है थानिदा भनेको आउने जाने गर्नु थान ओदा भनेको गएर आउनु थान यो गएर आउने छु भन्ने चाहिँ बिदाको बेलामा छेजुदोमा गएर आउने छु भन्ने हाम्रो टपिक रहेको छ जस अन्तर्गत आजको लेसनमा हामी हाक्सुक मोख्यो सिकाएको उद्देश्य भनेको छ है हामी प्रत्येक लेसनमा चाहिँ यसरी यो सिकाएको उद्देश्यहरू चाहिँ पढ्ने गर्छौँ जसले गर्दा तपाईँले यो लेसनमा चाहिँ हामी के के कुरा चाहिँ अध्ययन गर्नेछौँ भन्ने कुरा पहिल्यै थाहा पाउनुहुनेछ कुन कुन ग्रामरहरू पढ्छौँ कुन औका मिनिङहरू हेर्छौँ होइन अथवा हामीले छङ्बो मुन्नमा चाहिँ के अध्ययन गर्नेछौँ र त्यो ग्रामरको बारेमा केही जानकारी चाहिँ तपाईँहरूले यसबाट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ हाकसुक मुख्यबाट है हाकसुक मुख्यमा रहेको छ यहेङ ख्याङ हम यहेङ ख्याङ हम भर्मणको अनुभव मित र खेवे इयागी हागी योजनाको कुराकानी गराइ सो योजना भन्नाले पहिला त भ्रमणको अनुभवको बारेमा कुराकानी गर्ने भ्रमणको अनुभव कस्तो रह्यो र भ्रमणको योजनाको बारेमा कुराकानी गर्ने भनेर आज सत्र लेसनमा रहेको छ टपिकले नै के भनेको छ त भन्दा हिउँ गाई छेजुदो थान्या होल्कै बिदाको बेलामा छेजुदो गएर आउनेछु भनेर टपिकले भनेको छ से सेहीमा चाहिँ हामी हामी आज पढ्नेछौँ यहेङ जी भनेको भ्रमण स्थल यहेङ भनेको भ्रमण जी चाहिँ जोडेर आयो भने कुनै पनि स्थलहरू चाहिँ जनाउँछ जस्तै ख्वाङ्वाङ भनेको पनि भ्रमण गर्नु भन्ने छ ख्वाङ्वाङ जी भन्यो भने पनि भ्रमण स्थल अथवा पर्यटकीय स्थल भन्ने हुन्छ होइन जस्तै खुनमु भनेको काम खुनमु जी भन्यो भने चाहिँ कार्यस्थल भन्ने जनाउँछ निको पछाडि चाहिँ जस्तो हामी कुनै पनि देशको नामको पछाडि चाहिँ अ जोडेर आयो भने त्यो देशको भाषा इन जोडिएर आयो भने त्यो देशको नागरिक होइन हुन्छ भने जस्तै यसरी चाहिँ यो चाहिँ जी भन्ने आय आयो भने चाहिँ त्यो स्थल भन्ने चाहिँ जनाउँछ चा, यहेङ जी स्थल त्यस्तै यहेङ छुनबी वा भ्रमणको तयारी र वाल्दोङ क्रियाकलाप पनि हामी अविको मिनिङमै पढ्नेछौँ चौ। छङ्बुमा पढ्छौँ आज हामी हाङगुगे कोरियाको खाङ्ग्वाङजी भनेको पर्यटकीय स्थल अथवा भ्रमण स्थलको बारेमा मुन भावमा साथीहरू आज छ भिएसटी प्लस अ आ, आ य हे व फोदा अ आ, आ य हे व फोदा यी हेर्नु जुन चाहिँ तपाईँहरूलाई मैले पहिल्यै चाहिँ ग्रामरको क्लासमा अ अआय हे व फोदा इ हेर्नु अ आय हे व वुदा इ दिनु अ आय हे व नोथा इ राख्नु भनेर पढाइसकेको छु तपाईँहरूले त्यहाँबाट पनि यो कुरालाई चाहिँ अझै रिपिट गर्न सक्नुहुन्छ जस्तो अ आय हे व भन्ने चाहिँ यो पाँचवटा इन्डिङमा चाहिँ तपाईँहरूले छुट्याउनु पऱ्यो के हो भनेर अ लाग्ने हो कि आ लाग्ने हो कि य लाग्ने हो कि हे लाग्ने हो कि व लाग्ने यी त्यो चाहिँ छुट्याउनु पऱ्यो त्यसपछि यो फोदा लेखिन्छ यो फोदालाई नै फोदा मात्रै लेख्ने त होइन यसको पनि दा हटाएर हामी विभिन्न रूपमा परिवर्तन गर्छौँ जस्तै फोसे हो फ्वास हो फोल्के हो होइन फोल्कायो भनेर विभिन्न रूपमा यसलाई परिवर्तन गर्न सक्छौँ जस्तै इक्जाम्पल छ हान बन एक पटक यो वन भन्नेसँग अगाडि ओरिजिनल आयो भने पटक सिनो आयो भने नम्बर हान वन एकपटक हाङ्गोको होम्सिगुल कोरियन खाना मक्ता भन्ने यहाँनिर चाहिँ हामी भव लेखेका छौँ अब यो मक्तालाई चाहिँ मग फोसे हो खाइ हेर्नुहोस् यी हेर्नु खाई हेर्नुहोस् किनकि फोदालाई फोसे हो भनेर बनायौँ छेगा इरुल मैले यो काम छेगा इरुल मैले यो काम छने दो पहिला पनि छने भनेको पहिला दो भनेको पनि पहिला पनि हाधा भन्ने चिजलाई अब हामी हाधालाई हाधा नै हटाएर हेमा परिवर्तन गऱ्यौँ हे फास् फोदालाई फस्यो मैले यो काम पहिला पनि गरी हेरेको छु पहिला पनि गरी हेरेको छु सागुवा छुसुरुल हानभन स्याउको जुस एक पटक मासिदा भन्ने भवबाट मास्य फुल्के हो पि हेर्ने छु पि हेर्ने छु त्यस्तै फेन्थु छागप भनेको पेन्टको काम फेन्थु छागबुल पेन्टको काम हे फसोमिँदा गरी हेरेँ यानि कि त्यसको अनुभव लियो गरिसक्यो पेन्टको काम पेन्टको काम भनेको चाहिँ तपाईँको रङ लगाउने कि कलर लगाउने काम चाहिँ गरिसक्यो फ्यान्थु छा गबुल हे फासायो भनेर एउटा ग्रामर चाहिँ हामी यहाँनिर अ आ य व फोदा हो प्रत्येक लेसनमा दुईवटा ग्रामर हुन्छ अर्को ग्रामर चाहिँ म तपाईँहरूले यो चिज यहाँ भएको चिजलाई स्क्रिन सट गर्नुहोस् अथवा चाहिँ तपाईँ यसलाई नोट गर्नु पर्नेछ भने कपीमा नोट गर्ने हो भने चाहिँ यो भिडियोलाई पज गरेर नोट गर्नुहोस् होइन भने स्क्रिन सट गरेर पनि तपाईँहरूले यसलाई पछि सार्न चाहिँ सक्नुहुन्छ म अर्को ग्रामर लेखिदिन्छु यहाँनिर तपाईँहरूलाई ले दोस्रो ग्रामरको रूपमा भ प्लस ल र उल्का एयो ए भन्ने उल ग्रामर छ है ल र उल्ल भन्दा बित्तिकै फ्युचर भनिहाल्नु पर्यो हामीले फ्युचर भनेर बुझ्छौँ होइन ल र उल्का ए जसको अर्थ हुन्छ ने छु नेछिन ने छ ने छौँ नु हुनेछ यानि कि कर्ता अनुसार हामी यो क्रियालाई परिवर्तन गर्छौँ म भए नै छु हामी भए ने छौँ उनी भए नेछिन ऊ भए ने छ उहाँ भए नुहुने छ फ्युचरमा गर्ने कार्य र फ्युचरभन्दा बित्तिकै हामीले के, के पनि बुझ्नु पऱ्यो त भनेको अनुमान पनि गर्दा परेको हुन्छ यानि कि छ होला कुनै पनि काम छ होला भन्दा पनि यसको चाहिँ प्रयोग गर्न सकिन्छ र यसैलाई चाहिँ हामी क्वेसन फर्ममा पनि लेख्छौँ यहाँनिर चाहिँ हाम्रो लेसनमा लेखिएको छैन तर पनि म डिटेलमा सबै बुझाउन चाहेँ ल र उल्क ए भनेर क्वेसन मार्क फुल स्टपको ठाउँमा क्वेसन मार्क लेखिदिनु भयो भने यसैलाई चाहिँ हामी के गर्छौँ क्वेसन फर्ममा लान सक्छौँ सो यो फ्युचरको एउटा इन्फर्मल सूत्र हो सेम यही अर्थ दिने ल र उल्कम नि भन्ने छ अर्को यसले पनि सेम यही अर्थ दिने हो तर यो फर्मलबाट हुन्छ सेम यही नै हुने हो क्वेसन फर्ममा पनि ल र उल्कम निका दाको ठाउँमा का है इक्जाम्पल हेरौँ हिउ गाते बिदाको बेलामा हिउ गाते बिदाको बेलामा अधिरो खालक ए हो कहाँ जानुहुनेछ अधिरो खाल्क ए हो कहाँ जानुहुनेछ अथवा खालकम निका भनेर यसरी चाहिँ यो क्वेसन फर्मबाट फर्मलको क्वेसन फर्मबाट पनि बनाउन सकिन्छ बिदामा कहाँ जानुहुनेछ एन्सर दिन्छ फेरि हिउ गाते बिदाको बेलामा पोयाङ्गे गाउँमा थान ओदा भन्ने भपको दा हटाएर थान उल्कए अथवा फर्मलबाट ओल्कम निदा बिदामा गाउँ गएर आउनेछु <coughs> अब यहाँनिर <रा, coughs> अर्को पनि यहाँनिर हेर्नुहोस् है प्लस ल र उल्केयो ल र उल्कियो भनेको पनि फ्युचर भनेर पढ्यो बिएस ल र उल्कए दुईवटा बिच चाहिँ के फरक छ यसमा चाहिँ तपाईँको र उल के उल हो भन्ने याद गर्नु होला ल र उल भनेको त दुइटैमा हो यहाँ चाहिँ गेयो यहाँ चाहिँ गयो यो दुईवटामा यो गेयो भनेको गे यसले चाहिँ के बुझ्नु पर्यो भने हामी सब्जेक्टमा प्रथम पुरुष हुनु पर्यो जस्तै म अथवा हामी जसको अर्थ के हुन्छ ने छु र ने नेछौँ हुन्छ भने यो चाहिँ सबैमा लगाउन मिल्छ नेछु नेचिन नेछौँ इत्यादि कुरामा लगाउन सकिन्छ यसको फरक चाहिँ यति मात्रै बुझ्नु होला हाम्रो आजको लेसनमा फिग्यो तुलना भनेर पनि राखिदिएको छ यहाँनिर मैले एउटा इक्जाम्पल बनाएको छु रिहान सिगा रिहानजी चाहिँ अथवा रिहानजीले चाहिँ इजे अब हाङ्गु गरुल खोङ्गु हालके हो कोरियन भाषा अध्ययन गर्नुहुनेछ सब्जेक्टमा दोस्रो पुरुष छ हेर्नु न यहाँनिर रिहान भनेको छ दोस्रो तेस्रो पुरुष भने त्यस्तो बेलामा चाहिँ ल र उल्के गराबर प्रयोग गर्न पाइँदैन भनेर यहाँनिर काटिएको छ त्यस्तो बेला के गर्नु पऱ्यो रिहान सिगाई चाहिँ हाँगुकहरू खङ्गु हाल्कायो रिहानजीले अब कोरियन भाषा अध्ययन गर्नु हुनेछ है कोरियन भाषाको अध्ययन गर्नु हुनेछ त्यसपछि हाम्रो अ आय अ फोदा भइहाल्यो होइन अनि अहिको मिनिङ सबै कुरा हामी थेवाबाट पढ्छौँ फिगे फोसेमा पनि लहर के र लहर उल्कयो छ जुन यहाँ मैले भनिसकेको छु है छङ्बो पनि सिम्पल नै छ त्यही हो <coughs> आजको सत्र लेसन चाहिँ यसरी अब हामी थेवाबाट पढ्नेछौँ बाँकी कुराहरू चाहिँ तपाईँहरूले यहाँ लेखेको कुरालाई अघि जस्तै यसलाई स्क्रिन अथवा नोट गरेर पनि राख्न सक्नुहुनेछ स्क्रिन सट गर्नुभयो भने यसलाई पछि चाहिँ तपाईँहरूले लेख्न सक्नुभने भयो होइन भर्खरै कपीमा सार्ने हो भने भिडियोलाई पज गरेर हेर्नु होला हाम्रो च्यानल सब्सक्राइब भएको छैन भने कृपया च्यानल सब्सक्राइब होला साइडमा रहेको बेल बेलायकनलाई अन गरिदिनु होला जसले गर्दा आगामी दिनमा राख्ने भिडियोहरू तपाईँहरूले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ र कृपया हाम्रो च्यानल र हाम्रो च्यानलमा राखिएका भिडियोहरू तपाईँलाई मनपर्छ भने तपाईँहरूले आफ्नो सामाजिक सञ्जालहरूमा सेयर गर्न पनि नभुल्नु होला हामी तपाईँबाट अरू धेरै केही पनि अपेक्षा गरेका छैनौँ है च्यानल सब्सक्राइब र सेयर गर्न चाहिँ नबोल्नु होला भिडियो लाइक गर्न पनि नबोल्नु होला भन्दै अब लागौँ थेवातर्फ है त्यो साथीहरू हामी सत्र लेसनमा छौँ हिउ गाते बिदाको बेलामा छेजु दो ए थान्य औधाबाट थान्य ओल्कयो भनेर यहाँनिर बनाएको छ बिदाको बेलामा छेजुदो गएर आउनेछु यसको हाकसुक मफ्यो अथवा हाकसुप पार्ने भन्ने चाहिँ हामी पढिसकेका छौँ सिकाइको जानकारी थेवातिर साथीहरू थेवा, थेवा इलमा कुराकानी एक यहाँनिर छ रिहान र थुवानको अथवा थुवान र रिहानको चाहिँ यहाँनिर सम्वाद छ सम्वादलाई हेरौँ थु थुवानले भन्नुहुन्छ रिहन्सी छेजुदोए खा फस् हो रियानजी खा फोदा गई हेर्नु जसलाई पास्टमा क्वेसन फर्म बनाएको छ इनफर्मलबाट हो रिहन्सी छेजुदो गई भएको छ ने खा सयो हजुर गई हेरेको छु छेजुधोगा अत्ये सयो छेजुधोगा अत्ये सयो यो अतदा भन्ने मिनिङबाट अतदा भनेको कस्तो हुनु यसलाई पिर्जनमा ला लयो भने अत्ते हुन्छ पासमा लयो भने अत्ये सयो छेजुदो अत्ये सयो कस्तो थियो छुवास सयो राम्रो थियो गही हेरेको छु भन्यो होइन यदि हेर्नु भएको छ भने छेजुदो चाहिँ कस्तो थियो त अत्यस हो छुवास सयो राम्रो थियो अन्त यहाँले भन्छ ने छङमाल छुवास हजुर साँच्चैकै राम्रो थियो थुकी विशेष गरी फादाका नमु समुद्र अति आरुमदाप्ता भनेको सुन्दर हुनु आरुमदाप्ताको फाच्सिमको बलाई हटाएर वास पास्टमा वास आरोम दा वास सयो आरोम दा वास सयो छेजुदो चाहिँ त्यहाँको विशेष गरी फाधाका नमु समुद्र चाहिँ अति आरोमदा वायो सुन्दर थियो त्यहाँको समुद्र चाहिँ अति सुन्दर थियो खुरेयो हो र छ दो म पनि छेजुदो खा फोगो सिफायो छेजुदो गई हेर्न चाहन्छु सिफ्ताबाट सिफयो खा फोँदा गई हेर्नु खा फोगो सिफ्ता गई हेर्न चाहना हुनु खा फोगो सिफयो गई हेर्न चाहन्छु भनेर यहाँनिर चाहिँ हामी यो दुईजनाको चाहिँ संवाद यसरी पढ्यौँ यहाँनिर ट्याग पनि राखेको छ यो ट्यागलाई पनि हेरौँ खुर्या हो र भनेर सोधेको थाम जुबुथ आउँदो हप्तादेखि खागु होसा कम्पनी खागु होइसा फर्निचरको कम्पनीमा इलहाल्के यो काम गर्नेछु हो र छाल दोन्ने हो राम्रो हुने भयो हो र राम्रो हुने भयो त्यस्तै गरी अर्को ट्याग छ थुकी विशेष गरी थुकी छनुन उन्दोङल छुवायो मलाई चाहिँ गेम मनपर्छ थुकी विशेष गरी छुक्कुरुल छुवायो फुटबल मनपर्छ मलाई खेल चाहिँ मनपर्छ विशेष गरी त्यसमा पनि छुक्कु फुटबल मनपर्छ हाङ्गुकुम सिगुन कोरियन खाना चाहिँ आज मासिसय अति स्वादिलो हुन्छ थुकी विशेष गरी फिबिम्फाबी मासिसय फिबिम्फा मिश्रित राइस चाहिँ स्वादिलो हुन्छ भनेर चाहिँ यहाँनिर

리안 지생이 제주도 가이 에르노 바이 꼴 차? 네, 가봤어요. 아주 러가이 에레꼬 초. 제주도가 어땠어요? 제주도 꽈스토 티요. 좋았어요? 좋았어요? 라무르티요. 네, 정말 좋았어요. 아주 사스이 라무르티요. 특히 바다가 너무 아름다웠어요. कि विशेष गरी फादाका नमो आरोमदा वस्त समुद्र चाहिँ अति सुन्दर थियो आरोमदा भनेको प्रकृतिको सुन्दर आई है प्रकृति सुन्दर हुनु हो र मलाई पनि छेजुदो गई हेर्न मन छ भनेको छ अब हामी यो सम्बन्धी क्वेसन क्वेसनमा भनेको छ थाउमुल थोत्को तलको सुनेर थेवा ने सम्वादको विषयवस्तुसँग खाचोन गछुल खोरसिप सिउ उस्तै कुरा छान्नुहोस् इल्भन रिहान सिगा आजिक रियानजी चाहिँ अझै छेजुदो मोत खात्सोम्निदा छेजुदो जान सक्नुभएको छैन तर उहाँ चाहिँ गई हेरेर आएँ भन्नुभएको छ होइन रियानजीले चाहिँ अनि इभन दुई नम्बरमा रिहान सिगा छेजुदोए खाफो गो सिपसोम्निँदा रियानजीलाई छेजुदो गए हेर्न मन छ उहाँ गएर आउनुभयो त्यो चाहिँ थुआानजीलाई चाहिँ हो त्यस अर्को नम्बरमा छ छेजुदोनन् खौ छोजी आन सुम्निदा खे छेजुदो चाहिँ खासै खौ भनेको खासै राम्रो छैन भन्छ है तर छेजु त अति सुन्दर छ छेजुदोए फादागा छेल आरुमदाप सुम्निदा छेजुदोमा चाहिँ समुद्र सबैभन्दा सुन्दर छ भनेर नम्बर चारमा भनेको छ त्यो नम्बर चारको चाहिँ एन्सर है यहाँनिर चाहिँ तपाईँहरूले दुईवटा क्वेसन छ यसलाई आफै हल गर्नु होला एन्सर पनि त्यहीँ दे लेखिदिएको छ है त्यसलाई हेरि हेरिएन इल शब्द भण्डार एकमा हेरौँ है यहेङ जी यहाँनिर भनेको छ यहेङ जी भर्मड स्थल यहेङ जी भनेको भर्मड स्थल हामी माथि पनि लेखेका छौँ अघि न पढ्दाखेरि पनि यसलाई चाहिँ पढेको होइन भर्मड स्थल भनेर औ पढ्ने बेलामा सुरुमा छ सान पहाड़ फङ्गुल गुफा फोकफो झरना होसु ताल खाङ नदी यहाँनिर यो होसु भन्ने छ साथीहरू यो होसुको है यस्तो माइनसवाला उ आयो भने यसको चाहिँ पाइप भन्ने हुन्छ है याद गर्नु होला त्यस्तै फादा समुद्र सम भनेको छ टापु ओन भनेको छ यो तातो पानीको स्विमिङ पुल हो हट स्विमिङ पुल है छन् भनेको चाहिँ तातो पानी कुण्ड अनि त्यस्तै अलि तलतिर जाउँ है यहाँनिर पनि छन् युजक्ची भनेको छ यो भनेको चाहिँ ऐतिहासिक स्थल है पुरातात्विक अथवा ऐतिहासिक स्थल त्यस्तै अर्को नम्बरमा छ मिनसोक सोक छन् भनेर भनेको छ यो परम्परागत गाउँघर पुराना टाइपका परम्परागत गाउँघर त्यस्तै नोरी खङ्गन भनेको छ घुम्ने अथवा खेल्ने पार्क रमाइलो पार्क थुरामा छोरिङ जी छोरियाङ भनेको चाहिँ सुटिङ जी लगाएर आयो भने स्थान हुन्छ भनेर मैले अघि न तपाईँहरूलाई बोर्डमा पनि भनेको थिएँ ड्रामा सुटिङ स्थल आरोमदाप्ता प्रकृतिको सुन्दर प्रकृति सुन्दर हुनु युम्याङ हाँदा भनेको प्रसिद्ध हुनु खेङिका छोथा दृश्य राम्रो हुनु साराम दुरी छिन्जाराँदा मानिसहरू चाहिँ दयालु हुनु है अब हामी अलिकति तलतिर जाउँ खुरीमे मान्न फ्याउनुल चित्रमा मिल्ने अभिव्यक्तिलाई फोगिएस उदाहरणबाट खोल्ला नौस्यो से छानेर राख्नुहोस् भनेको छ यहाँनिर चाहिँ अप्सनहरू छन् यहाँनिर एक दुई तिन चारवटा चाहिँ चित्रहरू छन् <coughs> तपाईँले माथिको हेरेको आधारमा चित्रहरूलाई चाहिँ कहाँ केसँग मिल्छ हेर्नु हेर्नुहोला मुन बपमा जाउँ मुन बब भनेको अआय आ व फोदा जसको बारेमा पनि हामी डिटेलमा बोर्डमै पढेका छौँ यहाँनिर भनेको छ अ आ य अआय व फोदा भनेको प्रयास गरेको कुरा वा अनुभव व्यक्त गर्दछ सामान्यतया अ आय युदालाई फो चाहिँ फोसे भनेर पनि लेख्ने गरिन्छ गर जसको अर्थ हुन्छ यी हेर्नुहोस् अथवा फास्सा भनेर लेख्यो भने यी हेरेँ यानि कि केही अनुभव चाहिँ गरेँ भन्ने हुन्छ है र यहाँनिर चाहिँ तपाईँहरूले खाँदालाई खाफोदा मासिदालाई मासिया फोदा है मगतलाई मग फोदा इक्तलाई इल्ग फोदा खङ्बुआालाई खङ्बु हे फोदा उन्दोङ हाँदालाई उन्दोङ फो हे फोदा भनेर लेखिदिएको छ र यहाँनिर फेरि तपाईँहरूको इक्जाम्पल छ यो इक्जाम्पललाई पनि पढौँ इ ओसुन इ व फोसे हो यो कपडा लगाई हेर्नुहोस् त्यस्तै अर्को नम्बरमा हेर्नुहोस् <coughs> गाले भन्छ छेजुदोए खा फस् हो छेजुदो गई हेर्नु भएको छ ने खा फस् हजुर गई हेरेको छु तुकी विशेष गरी सरी ने खा फाँस्यायो हजुर गई हेरेको छु थुवान सिधो हानभन खा फोस्यो थुवानजी पनि एकपटक गई हेर्नुहोस् अनि अर्कोमा छ हाङ्गुकै सुलतै कोरियामा हुने बेलामा कोरिया यो रहने बेलामा भनेको के कोरिया रहन्जेल यहेङ्गुल मानी हे फोगोसी फयो भर्मट धेरै गरी हेर्न मन छ भनेर भनेको छ त्यस्तै गरी यहाँनिर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ थेजोजक छङ भो भनेर लेखेको छ एक्स्ट्रा जानकारी जस्तै यहाँनिर अङ्ग्रेजीमा सहायक क्रियाको पछाडि मुख्य क्रियापद मेन भब आउँदछ तर कोरियनमा मुख्य क्रियापद मेन भवको पछाडि होइन यसरी चाहिँ भवहरू आउने गर्छ जब अआय हे व फोदालाई एउटा क्रियापदसँग जोडेर आउँछ भने शब्दको संरचना यसको चाहिँ भब प्लस अ आय हेव फोदा हुन्छ भिएसटी प्लस अ आ य फोदा भनेर चाहिँ यसरी लेखिन्छ भनेको चाहिँ हाँगुक उम्सेगुल यहाँनिर हेर्नु देख्न सक्नुहुन्छ हाङ्गुक उम्सेगुल मगता भनेको यहाँनिर बिचमा भ भयो के त्यसपछि फेरि फोसे भन्ने भब आयो है मग फोसेऊ कोरियन खाना खाइ हेर्नुहोस् सौल थाभए खा फोसे हो सौल टावरमा गई हेर्नुहोस् भनेर राखिदिएको छ त्यस्तै यनसुप यीमा हेरौँ यनसुबीमा खोरिमुल फोगो चित्रलाई हेरेर फोगी छरम उदाहरण जस्तै अ आय हे व रुल अ आय हे व फोदारुल सायङस साय। मुनजाङ्गल वान सँगासे यो अ आय हे व भन्ने ग्रामर प्रयोग गरेर वाक्य पुरा गर्नुहोस् भनेको छ फोगीमा उदाहरणमा लेखिदिएको छेजु दोए खा फायो छेजु दोगाई हेर्नु भएको छ भनेर छेजु दोए खा फायो अब हामीले चाहिँ एक नम्बरमा यो फादा भनेको समुद्रमा अहिले के गरेको छ स्विमिङ गरेको छ सुयङ आधा है यसलाई सिम्पल तपाईँहरूले के गर्नु पऱ्यो त भने फादा ए सुयाङ हे फासायो समुद्रमा पौडी खेली हेरेँ त्यस्तै दुई नम्बरमा यो मान्छेले चाहिँ केही चिज चाहिँ खाएको देखिन्छ हो फुलगोगी यहाँनिर लेखेको छ फुलगोगी फुलगोगी रुल मग फ्वास् फुलगोगी खाइ हेरेँ तिन नम्बरमा यो पोसाक कोरियन पोसाक जसलाई हान्बोग भनिन्छ होइन इप्तालाई चाहिँ यसको इप्ताको फाच्छिममा ब भए तापनि यो ब हटेर व लाग्दैन है है अपवादको पनि अपवाद है हाङबोगुल ई ब फोसे कोरियन पोसाक लगाई हेर्नुहोस् इप्ताको इ व नभएर साथीहरू सिधै इ ब इ ब अनि फोसे लगाई हेर्नुहोस् त्यस्तै अर्को नम्बरमा यहाँनिर छ खिम्ची भनेको छ रुल मान्दुलदा खिम्ची बनाउनु रुल मान्दु र फसायो खिम्ची बनाई हेरेँ अब हामी अलिकति तल दिएर जाउँ थेवाई कुराकानी दुई भन्ने छ यहाँ पनि थुवान र सुरुको कुराकानी छ थुवान र सुरुको कुराकानी चाहिँ रहेको छ चा। यसलाई सर हामी पढेर हेरौँ है त थुवानजीले चाहिँ भन्छ सुरुसी इभन हेगाते यो पटकको विदामा म हालक यो के गर्नुहुनेछ सुरुजी यो पटकको विदामा के गर्नुहुनेछ हागो साथीसँग सराकसाने साने खालक्यो सरागसान भनेको कोरियाको एउटा पहाडको नाम हो है सराकसाने साने खालक सरागसानमा जानेछु थुवान सेनन म हालक यो तुवानजीले चाहिँ के गर्नुहुनेछ छनुन छेजु दो ए थान उल्क यो म छेजुदो गएर आउनेछु फिहेङ्गी फेउननन सात सयो प्लेनको टिकट किन्नु भयो त फिहेङ्गी फेउनन सात सयो प्लेनको टिकट किन्नु भयो ने हजुर सुक्सो दो सुक्सो बासस्थान दो पनि बासस्थान पनि फल्छ पहिले नै अलरेडी था सबै या खेस बुकिङ गरेँ मैले बासिस्तान पनि बुकिङ गरेँ भनेर यसरी भनेको छ प्लेनको टिकट त किन्यो नै बासस्थान पनि बुकिङ गऱ्यौँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ त्यही नानुसँग ते भनेको को बेलामा अथवा को, बेला को समयमा उनीहरूले छमसिमते आज लन्चको बेलामा म मग चाहियो के खानुभयो लन्चको समयमा के खानु भयो अर्को छ फाङ हाक्ते स्कुल कलेजको बिदा भ्याकेसन है फाङ हाक्ते भ्याकेसनमा खोयाङ खालका यो गाउँ जानेछु त्यस्तै यहाँनिर देख्न सक्नुहुन्छ इभन छिनान थाउ इभनसँग जू पनि लगाउन सकियो इभन दाल पनि लगाउन सकियो इभन न्यान पनि लगाउन सकियो होइन छिनानसँग र थाउसँग पनि हामी त्यसै गरी बनाउन सक्छौँ यहाँनिर भनेको छ तपाईँहरूले फर्स्टमा इभन छुमारे यो सप्तान्तमा थेनी सुरुल छिर खायो टेनिस खेल्न जान्छु त्यस्तै अर्कोमा भनेको छिनान हे ए गएको वर्ष हाङगुगे वास कोरिया आएको थिएँ त्यस्तै अर्को छ ए अर्को बिदामा अथवा आउँदो भिडामा छेजुदोए खाल्कायो छेजुदो जानेछु भनेको छ अब हामी यो थेवाईलाई ट्र्याकबाट पनि सुनौँ

प्लेनको टिकट किन्नु भयो त हजुर बासिस्तान पनि पहिले नै सबै बुकिङ गरिसकेँ भनेर यहाँनिर भनेको छ अब हामी यो सम्बन्धी क्वेसनहरू पनि हेरौँ है क्वेसनमा भनेको छ थु सारा हुन् मुसे देहान इयागी आगो इसुमनिका दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेका छन् इलभन हिउ खेवेक विदाको योजना इभन हिउगा खिगान विदाको अवधि साम्बन सराकसान सरागसान पाहाड साबन फिहेङ्गी फ्यो प्लेनको टिकट यो चाहिँ विदाको एउटा योजनाको बारेमा कुराकानी गरिरहेको भएर नम्बर एकको हिउगा खेवेक विदाको योजना छङदाबुन इल्बन इम्निदा सही जवाफ चाहिँ एक नम्बरको हो त्यस्तै गरी तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सुक्सो भनेको छ बासस्थान है सुक्सो भनेको बासस्थान फर्स्टमा यो होथेल भनेको छ होथेल भनेको होटेल भइहाल्यो खोन्दो भनेको छ यो एकदम ठुलो टाइपको होटेल रिसोर्ट टाइपको है त्यसै गरी यहाँनिर यग्वान भनेर लेखेको छ यग्वान भनेको होस्टेल टाइपको है यगद्वान भनेको त्यस्तै गरी अर्कोमा छ मिनबाग भनेर लेखेको छ यो भनेको चाहिँ होम स्टे है होम स्टे अनि अर्कोमा छ फेन्सेन भनेको रिसोर्ट टाइपको एउटा है यो पनि रिसोर्ट टाइपको अनि अर्को युसु होस्टेल भनेको त युथ होस्टेल युवा होस्टेल यिनीहरू सबै के हुन् त नि भनेको सुक्सो भनेको बास बस्ने ठाउँ बासस्थानहरू हुन् है बासस्थान यसलाई बास चाहिँ भन्ने अहि द भण्डार दुई शब्द भण्डार दुईमा यहाँनिर देख्न सक्नुहुन्छ यहेङ छुन्बी वा वाल्दोङ भर्मणको तयारी अथवा क्रियाकलाप भनेर लेखेको छ हामी यहाँको मिनिङहरू पनि हेऱ्यौँ फर्स्टमा छ यहाँनिर यहेङ खेवेक आधा यहेङ भर्मडको खेवे खादा योजना बनाउनु अनि यहेङ उल छुन्बिआा भर्मणको तयारी गर्नु फेवरुल सादा टिकट किन्नु सुकसोरुल या खादा बासस्थान बुकिङ गर्नु त्यस्तै छिमुल सादा छिम भनेको सामान सादा प्याकिङ गर्नु सामान प्याकिङ गर्नु छुलबा राधा प्रस्थान गर्नु छुलबा राधा भनेको प्रस्थान गर्नु तनादा भनेको नि प्रस्थान गर्नु छुट्नु भन्ने हुन्छ है त्यसै गरी थोछाघादा भनेको गन्तव्य स्थलमा पुग्नु थोछा घादा भनेको पुग्नु त्यस्तै अर्को नम्बरमा छ छिमुल फुल्दा छिमुल फुल्दा भनेको सामान खोल्नु है लगेका सामानहरू लगेज खोल्नु त्यस्तै गरी अलि तलतिर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ चा, यो मुक्ता भनेको बस बाँस बस्नु है मुक्ता तर तपाईँहरूलाई यसरी यो मुक्ता भनेर तलतिर डबल क भएको आयो भने यसको अर्थ बाँध्नु अथवा कस्नु भन्ने हुन्छ है बाँध्नु कस्नु यो वाला मुक्त अनि अर्को छ फाङ्मुल ग्वा फाङ्गमुल ग्वान भनेको सङ्ग्रहालय मादा अवलोकन गर्नु फाङ्मुल ग्वानुल खोल्ला मादा सङ्ग्रहालयको अवलोकन गर्नु त्यस्तै यहाँनिर छुक्चेरुल खोगेङ आधा छुक्चे भनेको मेला महोत्सवको अवलोकन गर्नु अब यहाँनिर तपाईँहरूले भर्खरै दुईवटा मिनिङ पाउनुहुन्छ यहाँनिर छ मादा यहाँनिर छ खोगेङ आँधा ख्वाल्लामाँदा भनेको कुनै पनि चिज अवलोकन गर्नुहुन्छ त्यो चाहिँ तपाईँ बसेर अवलोकन गर्नुहुन्छ है जस्तै सङ्ग्रहालयका सामानहरू भनेको धेरै ठाउँमा तपाईँ डुल्नु चाहर्नु पर्दैन एक ठाउँ बसेर हेर्न सकिन्छ जस्तै मुभी भयो होइन अनि चाहिँ त्यस्तै तपाईँको चाहिँ ड्रामाहरू भयो होइन अनि यो नोरी खनमा चाहिँ बसेर तपाईँ केही दृश्यहरू हेर्नुहुन्छ भने त्यस्तोलाई चाहिँ ख्वाल्लामा हाँधा भनिन्छ खुगेङ हाँधा भनेको तपाईँ भर्मड गर्दै हेर्दै गर्ने जस्तो मेला महोत्सवमा घुमेर हेर्ने होइन अथवा भ्रमण गर्ने बेलामा तपाईँ बुवा खुगेङ आधा हुने भयो सिजाङ बजारमा जानुभयो भने त्यसलाई पनि खुगेङ आधा हुने भयो है खल्ला हाँदा र खुगेङ आधा दुवै अवलोकन गर्नु भए तापनि अलिकति चाहिँ फरक छ अनि यहाँनिर छ किन्याम फुमुल सादा भनेको तपाईँ कतै जानुहुन्छ भने खिन्यामफोम भनेको स्मरणको सामान के है चिनो टाइपको त्यस्तो सामान चाहिँ किन्नु भनेको यनसुपमा हेरौँ खुर्मी मानन फेनुल चित्रमा मिल्ने अभिव्यक्तिलाई फोगिएस उदाहरणबाट खोल्ला नौ से छानेर रा राख्नुहोस् यहाँनिर रा चाहिँ अप्सनहरू छन् माथि चित्रहरू छन् है तपाईँहरूले तिनीहरूलाई चाहिँ मिलाएर राख्नु पऱ्यो अविको चित्र पढेर है त त्यस्तै इ ग्रामर दुई ग्रामर दुईमा माथि भनेको छ ल र उल्कयो क्रिया पछाडि जोडेर भविष्यको योजनाको बारेमा चाहिँ यसले जनाउने गर्दछ भनेर माथि लेखेको छ भविष्यको योजनाको बारेमा जनाउने कुरा गर्दछ जस्तै इक्तालाई इल्गुल क्यो पढ्नेछु छादालाई कयो सुत्ने छु है त्यस्तै आल्दालाई कयो आल्कयो बुझ्नेछु यहाँनिर केही इक्जाम्पलहरू छन् यसलाई हेरौँ गाले भनेको छ चा। अनुल छनेगुल अधी यस मौल कयो आज साँझको खाना कहाँ खानुहुनेछ अनि यहाँ भनेको छ छिबेस मगुल कयो घरमा खानेछु अर्कोमा हेर्नुहोस् इभन यन ह्युए म हाल कयो यन ह्यु भनेको अलिकति लामो बिदा है होलिडे टाइपको लामो बिदा दुई दिनभन्दा धेरै बिदा हुन्छ भने है दुई दिनभन्दा धेरै बिदा हुन्छ भने त्यसलाई यन हिउ भनिन्छ है यो पटकको यन ह्यु भनेको बा यो लामो बिदामा चाहिँ के गर्नुहुनेछ छेनगुरुल मान्ना साथीलाई भेट्न फुसाने खाल्का आयो फुसानमा जानेछु भनेर भनेको छ फिग्यो हे फोस्यो तुलना गरी हेर भनेर यहाँनिर भनेको छ यसमा तुलना चाहिँ के को गर्ने त ल र उल्केयो ल र उल्कयो जो चाहिँ अघि नै मैले तपाईँहरूलाई बोर्डमा लेखिदिएको थिएँ त्यही कुरा यहाँनिर माथि इङ्ग्लिसमा पनि लेखेको छ ल र उल्केयो र ल र उल्कयो दुवैले चाहिँ गरिनुपर्ने कार्यलाई जनाउँदछन् स्वर्तालाई व्यवस्था गर्दै वक्ता स्पिकरले निर्णय बताउँदा ल र उल्काएको प्रयोग गरिन्छ बुझ्नुभयो नि श्रोतालाई व्यवस्था गर्दै भनेको श्रोता भनेको सुन्ने व्यक्तिको बारेमा चाहिँ वास्ता नगरिकन उसको बारेमा केही कुरा बताउँदा पनि ल र उल्काएको प्रयोग गरिन्छ तर दुवैजना बोल्दै गर्दा मनोवैज्ञानिक वक्ता स्पिकरले श्रोता होइन श्रोताले श्रोतासँग भेट गरिसकेको छ भने त्यस्तो अवस्थामा ल र उल्किएको प्रयोग गरिन्छ ल र उल्काएको कर्ता अथवा सब्जेक्ट दोस्रो वा तेस्रो वाक्य वाक्य चाहिँ हुनसक्छ व्यक्ति हुनसक्छ भने ल र उल्केको कर्ता चाहिँ दोस्रो अथवा तेस्रो व्यक्ति हुन सक्दैन यो कुरा हामीले अघि नै बोर्डमा पनि राम्रोसँग पढेका छौँ यहाँनिर भनेको छ रिहान सिगा आफुरो यलसिमी हालक एयोग सब्जेक्टमा के छ रिहान भन्ने व्यक्ति छ र ग्रामर कुन परेको भएको छ ल र उल्क परेको भएको छ यो सेन्टेन्स मिल्यो त्यस्तै दोस्रो वाक्यमा हेर्नुहोस् त रिहान सिगा आफू रियानजी चाहिँ अबदेखि सिमी हालके हो सिमी हालके हो मेहनतसँग गर्नुहुनेछ भन्दा सब्जेक्ट चाहिँ चा? रियान भयो हो सब्जेक्ट चाहिँ के छ रियानको बारेमा छ र गरमर परेको भएको छ ल र उल्के हो त्यो भएर यो सेन्टेन्स चाहिँ मिलेन माथिको मिल्यो तलको मिलेन तपाईँहरूलाई अघि न पनि मैले त्यो कुरा बताइसकेको छु यनसुपमा खुरिमुल फोगो चित्रलाई हेरेर फोगी छरम उदाहरण जस्तै ल र उल्के एरुल सायोङस थेवारुल वानसँग हो ल र उल्क ए हो प्रयोग गर्ने र संवाद पुरा गर्ने सो यहाँनिर चित्रअनुसार नेल म हाल्कायो सुइदाको चित्र हो सुल्क हो छिबेछ श्यो घरमा आराम गर्नेछु त्यस्तै तपाईँहरूले अब गर्नुपर्ने के हो त नि चारवटा कुराहरू छन् एक नम्बरमा नेल म हाल्कायो भोलि के गर्नुहुनेछ छिङ्गोरुल कयो साथीलाई भेट्नेछु त्यस्तै दुई नम्बरमा छुमारे म हाल्कायो सप्तान्तमा के गर्नु हुनेछ फुसान यहाँनिर फुसान भनेको छ फुसाने खाल्कायो भुसानमा जानेछु तिन नम्बरमा हिउ गाते म हाल्कायो बिदाको बेलामा के गर्नुहुनेछ छिङ्गु आगो खाच्छी यहेङ खाल्कायो साथी सँगसँगै भर्मण जानेछु चार नम्बरमा हिउ गाते म हाल्कायो विधामा के गर्नुहुनेछ छेजुदो खाल्कायो छेजुदो जानेछु भनेर छे चाहिँ तपाईँहरूलाई यसरी बनाउने हो क्रियाकलापमा हेरौँ फोगी छरम छेङ्गु इयागी हे फोसे उदाहरण जस्तै साथीहरूसँग कुराकानी गरी हेर्नुहोस् भनेर राखिदिएको छ उदाहरणमा चाहिँ यहाँनिर लेखेको छ रिहान सेनन औधि फास छ हो रिहानजी चाहिँ कहाँ गई हेर्नु भएको छ छेजुदोए खा फास सो छेजुदो गाई हेरेको छु अति कस्तो थियो खेङछििगा छङमाल दृश्य चाहिँ साँच्चै आरोमदावास सायो सुन्दर थियो हो त्यस्तै गरी तपाईँहरूले पनि साथीहरूलाई यहाँनिर पा <coughs> <coughs> पाँचजना साथीहरूलाई सोध्ने कहाँ जानुभयो कस्तो थियो त्यो यहाँनिर सोधेको छ रियानजीलाई कहाँ गएको छेजुदो गएको थुवानलाई सोधेको छ कहाँ गएको फुसानमा गएको कस्तो थियो त नि यो ठाउँ खेङ्छीगा छङमाल आरोमदावास सायो दृश्य साँच्चीकै राम्रो थियो मासिन्नन उम्सिकी मानासा स्वादिलो खाना धेरै थियो अब तपाईँहरूले नम्बर चारमा कुनै हरि अथवा राम भन्ने व्यक्तिलाई सोध्नुहोस् कहाँ गएको त नि यहाँ फुसान भनेको छ होइन यहाँ हामीले चाहिँ के गर्न सकियो पोखरा भनेर लेख्न सकियो है पोखरा अब अतिशय त्यो चाहिँ कस्तो थियो त नि अब पोखराको विशेष गरी के छ त नि त्यहाँको चाहिँ पोखराको समुद्र हो पोखराको समुद्र फादा फादागा आरुमदाप्ता हो समुद्र चाहिँ फादागा छङमाल आरुमदाओस् यो त्यहाँको समुद्र चाहिँ एकदम सुन्दर थियो है त्यसै गरी तपाईँले विभिन्न ठाउँहरूकै यसै गरी लेख्न सक्नुहुन्छ आ तलतिर छ यु योङ हान फेभन अभिव्यक्ति है उपयोगी अभिव्यक्ति नेल फेप्के सुम्निदा भनेको छ भोलि भेटौँला अथवा सियो टुमारो यसलाई <coughs> अलिकति जुम गरौँ यहाँनिर चाहिँ छिगौँ थोइगो नाँसे हो अहिले छुट्टी गर्नुहुन्छ छोसी मेसा खायो होसियारी भएर जानुहोस् भनेको केयरफुल भनेको है ने फान्जाङ निम हजुर म्यानेजर थियो नेल फे सुम्निदा भोलि भेटौँला यो पहिला पनि अर्को लेसनमा पनि रिपिट भएको जस्तो लाग्यो कुरा चाहिँ अनि यहाँनिर छङ्बो भनेको छ जानकारी हाङगुगे खाङवाङजी कोरियाको भ्रमण स्थल अथवा पर्यटकीय स्थल यो चित्रहरूलाई चाहिँ तपाईँहरूले त्यसरी चाहिँ मरिहत्ते गरेर घोक्ने भनेर पर्ने चाहिँ पर्दैन तर चाहिँ के हो भने यो आउँदाखेरि कोरियाका यिनीहरू ठाउँहरू हुन् भन्ने चाहिँ तपाईँहरूलाई मजाले थाहा हुनु पऱ्यो है जस्तै फर्स्टमा यहाँनिर छ खाङवन्दो भनेको छ खाङवन्दो भनेको कोरियाको एउटा ठाउँको नाम हो गु। अनि गु। सोक्छो भनेर लेखेको छ यो पनि कोरियाको एउटा ठाउँको नाम हो खाङ रुङ भनेको छ यो पनि एउटा को कोरियाको ठाउँको नाम हो र अर्कोमा छ यहाँनिर छुन छन भनेको छ यो पनि कोरियाको एउटा ठाउँको नाम त्यस्तै यहाँनिर चाहिँ अर्को लाइनमा तपाईँ देख्न सक्नुहुन्छ ख्याङजु भनेको छ है यो ख्याङजु भनेको पनि एउटा कोरियाको ठाउँको नाम है ख्याङजु अझै अझै यहाँ छुटेछ माथि है एक लाइन छुट्यो यो यहाँनिर सौल सिथी थुव सौल सिथी थुव सौलको चाहिँ सिटी टुर टुर भनेको है यात्राको एउटा सौल यात्रा भन्न खोजेको यसले यो सौलमा यात्रा गर्ने ठाउँ भनेको के भ्रमण गर्ने सौलको यो यात्रा त्यस्तै <खुँँदी> त्रिसठी अनि बिल्डिङ लेखेको छ नि यसलाई चाहिँ हामीले युक्सिम युक्सिपसाम नभनेर युक्साम फिल्डिङ त्रिसठी तले बिल्डिङ कोरियाको यो है यो पनि एउटा के हो त नि पर्यटकीय स्थल हो त्रिसठी भन्दाखेरि युग सिपसाम नभनेर युगसाम फिल्डिङ भन्ने अनि हाङगाङ युराम सन् भनेको छ यो हाङगाङ भनेको त एउटा नदीको नाम भइहाल्यो है हाङगाङ भनेको युरामसन भन्ने तपाईँ मिनिङ चाहिँ घोक्नु होला पानी जहाजको स्टेसन अथवा पानी जहाज बिछ्याउने ठाउँ भनेको ल्याएर राखिने ठाउँ अनि खेङबोक गुङ भनेको छ एउटा यो, यो दरबारको नाम हो जस्तै हामी विभिन्न किसिमका दरबार रानी महल दरबार इत्यादि दरबार भने जस्तै अब बल्ल फेरि तल्लो लाइनमा हेरौँ यहाँनिर खेङजु भनेको छ यो पनि एउटा कोरियाको ठाउँको नाम नै हो अनि अर्कोमा छ फुलकुक्सा भनेको छ छा, यो चाहिँ बौद्ध बिहार भन्ने हुन्छ बुद्ध बिहार के बौद्ध बिहार अनि सयान भनेको छ यो भनेको चाहिँ पश्चिमी सामुद्रिक तट समुद्रको तट है ए यिनीहरू चाहिँ पर्यटकीय स्थल नै भए अनि अर्को छ थेजन हेसु योक्चाङ यो हेसु योक्चाङ भनेको पनि एउटा के हो त भन्दा सामुद्रिक तटको नाम हो जस्तो विभिन्न समुद्रका तट भएको जस्तै थेजन समुद्रको तट त्यस्तै अर्को अलिकति तलतिर जाउँ यहाँनिर बुसान भनेको छ फुसान भइहाल्यो हेउन्दे भनेर यहाँनिर लेखेको छ हेउन्दे भनेको यो पनि एउटा सामुद्रिक तटको नाम नै हो र छेजुदो भनेको छ कोरियाको एउटा प्रमुख सहर र अर्कोमा छ हाल्लासान हाल्ला पाहाड पाहाडको क्षेत्र यहाँनिर यसरी देख्न सक्नुहुन्छ कोरियाको एउटा पाहाड अब हामी अलिकति तलतिर जाउँ यहाँनिर भनेको छ आल्दाबाट आराथोसे थुदा भनेको राख्नु थुसे भनेको राख्नुहोस् आराथोसे बुझिराख्नुहोस् बुझिराख्नुहोस् के को बुझ्ने त वैगु किल्लक छिवन सेन्थ विदेशी श्रमिक सहायता केन्द्रको थान्छे यहेङ भनेको सामूहिक भ्रमण यो थान्से भनेको सामूहिक भन्ने हुन्छ मिनिङ चाहिँ यो थान्से भनेको सामूहिक है मिनिङ चाहिँ नोट गर्नु होला थान्से भनेको सामूहिक यहेङ भनेको भर्मण यहाँनिर एउटा चाहिँ लाइन छ यहाँ यो लाइनले के भनेको छ यसलाई हेरौँ है खाक्काउन वैगुक इल्लक छिवन सेन्थाना नजिकैको खाक्काउन भनेको नजिकैको वैगुक इल्ल छिवन सेन्थाना विदेशी श्रम सहायता केन्द्र वा वैगुक इन साङदाम्सो विदेशी श्रमिक सहायता सेन्टर र विदेशी परामर्श केन्द्रको यहेङ छङभरुल भ्रमणको जानकारी इयोङ हामेन प्रयोग गरियो भने भ्रमणको जानकारी प्रयोग गरियो भने भनेको त्यहाँको चाहिँ तपाईँ भ्रमण गर्नुभयो त्यहाँको जानकारीबाट चाहिँ तपाईँले भ्रमण गर्नुभयो भने छरे सस्तो र छेमि इन्धन रमाइलो थान्छे यहेङ छङभरुल भ्रमणको चाहिँ सामूहिक अथवा ग्रुबिजम यात्रा चाहिँ अदुल शिष्य चा, चा। हो चा यो जानकारी चाहिँ के गर्न सकिन्छ प्राप्त गर्न सकिन्छ अब यसले भन्न खोजेको के त भने तपाईँ कोरियामा भ्रमण गर्नुहुन्छ भने कोरियाको यहाँनिर दुईवटा संस्था लेखेको छ वैगो कि लक्षन सेन्थ र वैगो गिन साङदाम्सो भनेर लेखेको छ यो दुईवटा संस्थाहरूबाट तपाईँ भ्रमणको जानकारी लिनुभयो भने यहेङ सङभरुल इयोङ हामेन भ्रमणको जानकारी प्रयोग गर्नुभयो भने छरेमागो सस्तो र रमाइलो सस्तो र रमाइलो थान्छे यहेङ सामूहिक भर्मडको छङबो जानकारी अदुल्सु इस्ता भनेको प्राप्त गर्न सकिन्छ यो अत्ता भनेको पनि फात्ता जस्तै हो है अत्ता भनेको पनि फात्ता जस्तै प्राप्त गर्नु ओघट्नु भन्ने चाहिँ कुरा जनाउँछ चा। अब यसको चाहिँ क्वेसन छैन है अब हामी इपिएस टपिक थुत्कीतिर जाउँ इपिएस टपिक थुत्की इरेसा इभन एकदेखि दुई नम्बरसम्म यहाँनिर भनेको छ एकदेखि दुई नम्बर थाम खुरिमुल फोगो तलको चित्रलाई हेरेर आलमाजुन गसुल अति मिल्ने कुरा खुरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ हामी चाहिँ अब यो चित्र हेर्ने यो चित्र के को हो त्यसको चाहिँ हामी मिनिङ पत्ता लगाउनु पऱ्यो है चारवटा अप्सन भन्दै कुन अप्सनमा चाहिँ यसको चित्रको चाहिँ आउँछ एक्ज्याक्ट त्यसको लागि हामी लिसनिङ सुन्छौँ ट्र्याक नम्बर फिफ्टी सेभेनबाट 17과 EPS 토픽 듣기 1~2번 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번 읽는 말1산산빠할 거지 드라오래요. 2 동굴, 동굴 구파 거지 드라오 3 바다, 바다 써문 드라오 4 मिन सोक्छन भनेको छ ऐतिहासिक गाउँघर भनेको छ यहाँनिर चाहिँ तपाईँहरूले नम्बर तिनमा यो फादा भनेको छ है समुद्र यो चाहिँ यसको एन्सर हुने हो त्यस्तै अर्को नम्बरमा दुई नम्बरमा जाउँ दुई नम्बरमा के भन्छ अध्ययन योरी, नाक्षी। नाक्षी, नाक्षी, यो कुकिङ छाक्सी 낚시 बल्छी फिसिङ माछा माराई यो भर्मड यहेङ भर्मड है यहेङ भनेको भर्मड भर्मण नम्बर दुईमा भन्छ हो त्यो चाहिँ यसको एन्सर हुने भयो त्यस्तै गरी अलि तलतिर जाउँ सामेसा ओभन तिनदेखि पाँच नम्बरसम्म छिलमुनुन थोतको प्रश्नलाई सुनेर आलमाजुन थेदाबुल अति मिल्ने जवाब खोरु 찬노스 아니 프로스노스로 파일럿. 3에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 3번. 제주도에 가봤어요? 제주도에 가봤어요? 제주도가 이 어느 말고 차? 네, 아주 안봤어요. 이래고 차이나. आनियो आन फस्सा अथवा आनियो आन खा फस्सा भनेको भए चाहिँ मिल्थ्यो ने भन्ने अनि आनफास्सा भनेर मिलेन अनि दुई नम्बरमा ने खा फयो हजुर गई हेरेको छु आनियो छैन खागो सिफयो जान मन छ आनियो अह छाङ नन्ने खास्सा गएको वर्ष गए छेजुदो ए यहेङ खा फस् छेजुदोमा भ्रमण गई भएको छ ने खा फास् हजुर गई हेरेको छु नम्बर दुईको एन्सर भइहाल्यो त्यसपछि हामी यहाँ चार नम्बरमा के पनि हेरौँ के भन्छ सराकसानी अत्य सयो सरागसान चाहिँ कस्तो थियो सराकसानी अत्य सहयोग सरागसान कस्तो थियो छाङ्ना नै खास सयो गत वर्ष गएँ मानी मानिफापा सयो धेरै व्यस्त थियो छङमाल आरोमदावास हो साँच्चीकै सुन्दर थियो छेङ्गु हागो खाच्छी खास्सा साथीसँगै गएँ सराक्षण कस्तो थियो त भन्दा छङमाल आरोमदावास हो साँच्चीकै सुन्दर थियो भन्ने नम्बर तिनको एन्सर त्यसै गरी पाँच नम्बरमा जाउँ अब युगाते म हाल क्यो युगाते म हालकयो बिदामा के गर्नु हुनेछ इल्भन नेल हालकयो भोलि गर्नेछु अनि इभन थान्या ओल्कयो भाइ गएर आउनेछ सामन छेजुदोए थान्या ओल्कयो छेजुदो गएर आउनेछु सावन सिगानी सुल्ते हालकयो समय हुने बेलामा गर्नेछु हिउँ म हालकयो छेजुदो थान्या ओल्कयो था। छेजुदो गएर आउनेछु छङदा बन साम्ब अब हामी थप अतिरिक्त लिस्निङमा जाउँ है यहाँनिर यगिनन अधिमनिका यो कहाँ हो भनेर चाहिँ एक नम्बरमा भनेको छ हामी लिसनिङ सुनौँ यसको त्यसपछि चाहिँ भन्न सक्छौँ यो चाहिँ कहाँ हो हेसु योक्चाङ भनेको अघि नै हामीले छङबोमा समुद्री तट भनेर पढेका थियौ त्यो चाहिँ होइन यसको आन्सर अब अर्को दुई नम्बरमा सुनौ सुनचे खोगाङ् खुक्चे भनेको अन्तर्राष्ट्रिय खोङ भनेको एयरपोर्ट इन्टरनेशनल एयरपोर्ट अथवा अन्तर्राष्ट्रिय एयरपोर्ट हो भन्छ त्यो पनि होइन नोरी खोङवन इम्निदा घुम्ने पार्क हो अथवा खेल्ने पार्क हो भन्छ तिन नम्बरमा त्यो चाहिँ तपाईँको चित्र चाहिँ मिल्न गयो अब अझैसम्म अर्को अप्सन के भन्छ बस, बस पार्क हो भन्छ है अब नम्बर तिनमा चाहिँ हेसु नोरी खोङवन भनेको थियो त्यो चाहिँ यसको के हुने भयो एन्सर हुने त्यस्तै गरी अर्को दुई नम्बरमा भनेको छ दुई नम्बरमा जस्तो के छ भने साथीहरू यसलाई चाहिँ म अलिकति बुझाउन दिन्छु पहिला जस्तै कि हामी यहाँनिर यो इल भन्यो भने यसले के हुन्छ गते हुन्छ एउटा है र इल भनेको अर्को दिन पनि हुन्छ इल भनेको दिन पनि हुन्छ गते अनि दिन भन्ने चाहिँ इलले जानकारी दिन्छ भने त्यस्तै हामी यो यसरी यो फाक भन्ने आयो भने यसले रात भन्ने जनाउँछ रात है जस्तै एउटा यहाँनिर लेखिदिन्छु मैले सामिल भनेको तिन दिन सामिल भनेको तिन दिन तिन दिन यदि तपाईँ बाहिर कतै बिताउनुहुन्छ भने आज भोलि पर्सि के हुने भयो तिन दिन आज भोलि पर्सि यदि आज तपाईँ बाहिर जानुभयो त्यो आज भनेको आजको राति एक रात हुने भयो भोलि बस्नुहुन्छ फेरि दुई दिन हुन्छ भोलिको राति त्यसलाई दुई रात गनिने हो पर्सि चाहिँ तपाईँ फेरि घुम्नुहुन्छ र फर्किनुहुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त भन्दा साम इल तिन दिन भयो आज भोलि र पर्सी रात चाहिँ कतिवटा भयो त दुईवटा रात बिताउनु भयो भने त्यसलाई चाहिँ हामी इबाघ चा। भन्छौँ इबाघ सामिल इल भनेको तिन दिन दुई रात भन्ने हुन्छ अब तिन दिन दुई रात किन दिन धेरै रात थोरै त भनेको आज जानुभयो भोलि हो पर्सि पनि हो तपाईँ पर्सि फर्किनु हुने हो फेरि निका फर्किनु भयो भने तपाईँको दिन चार भइसक्ने भयो होइन रात चाहिँ के हुने भयो त्योभन्दा एक कम हुने हो कि बाहिर तपाईँ घुम्न जाँदा दिन चाहिँ एक बढी हुँदा तपाईँको रात एक कम हुन्छ चा। त्यो चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले है होइन त्यो पनि बुझ्नुपर्ने आवश्यकता छैन तर पनि यहाँनिर लिसनिङमा तपाईँहरूले चारवटा चित्रहरू छन् यसलाई अलिकति जुम गरिदिएँ मैले यहाँनिर यसले देखाएको छ यहाँनिर दुईवटा दिनमा चाहिँ यसले चिन्ह लगाएको छ दुईवटा दिन भनेपछि यहाँ दुई दिन एक रात हुन्छ अनि तिनवटा दिन लगाएको छ तिनवटा दिन भयो भने दुईवटा रात हुन्छ इभाग हुने भयो दुई रात है अनि यहाँनिर चाहिँ एक दुई तिन चारवटा दिन छ भनेपछि तिन रात हुने भयो यहाँनिर एक दुई तिन चार पाँचवटा दिन छ भनेपछि चार रात हुने भयो है चार रात सा बाघ 딘5 오다 छ 라, 4 ओडा ह 니 न े भयो है यस्तै अब य 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오 제주도에 몇박 며칠로 여행 가요? 제주도에 몇박 며칠로 कति रात कति दिनको लागि यङ खायो भर्मड जानुहुन्छ छेजुदोको लागि कति रात र रा, कति दिनको लागि तपाईँ जा भर्मड जानुहुन्छ भनेर सोधेको छ अहिले इ बाघ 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 दुई रात र रा सामिलो साम इल्लो साम इल भनेको त ती तिन दिन भइहाल्यो इल लो भनेको रो उरोबाट गरामा गर त्यो लोलाई हेर्नु परेन भनेको दुई रात र तिन दिन दुई रात र तिन दिन अब हामीले रातको कुरा भन्दा नि तिनवटा दिन भएको चाहिँ चित्र नम्बर दुईमा छ हो तिन रात तिन दिन भएको चाहिँ केमा छ नम्बर दुईमा छ यो जाने दुई रात तिन दिनको लागि रहेछ तिन दिन भनेको चाहिँ नम्बर के छ दुईमा छ भनेपछि यसको एन्सर चाहिँ के हुने भयो दुईको एन्सर हुने भयो अब फेरि यहाँनिर हामीले एउटा यो म्याथ भन्ने छ नि म्याथ भनेको कति इल भनेको दिन यसलाई चाहिँ कति दिन भनेको कति दिन भनेको म्याथ इल तर हामी पढ्दाखेरि चाहिँ कसरी पढ्छौँ त भन्नुहुन्छ भने यो छ पछि माथि चाहिँ तल कन्सन छ माथि भबेल छ चा, यो छलाई चाहिँ यो इसँग जोड्दा छि हुन्छ म्य छिल के हुने भयो छिल यसलाई चाहिँ तपाईँको सिधै चाहिँ लेख्दा यसरी लेखिदिन्छ क्या एउटा यो तरिकाबाट पनि लेखिदिने भयो के अरे त्यहाँ लेखेको तरिकाबाट अर्को चाहिँ यसरी पनि लेखेको हुन्छ म्य छिल सिधै माथि लगाएर जोडेर म्य छिल है म्याछि भन्यो भने कति दिन भन्ने हुन्छ भने कति गते भन्ने पनि यसले हुन्छ क्या फेरि यो इल भनेको त गते पनि हो यसले कति गते पनि हुन्छ तपाईँलाई कुनै पनि कुरा अलिकति अप्ठ्यारो लाग्यो भने यहाँनिर स्क्रिप्ट राखिदिएको हुन्छ यो हामीलाई चाहिँ दुई नम्बरको स्क्रिप्ट हेरिहालौँ न त होइन छेजु दोए म्याद बाग इ म्याद बाघ म्याछिल्लो यहेङ खायो इ बाघ दुई रात सामिलो खार्यो गयो जाने विचार छ खारे गोयो एसटी प्लस र गो र गो पछाडि चाहिँ यो दिएको छ कि रे गोयो र गोयो भन्ने चिजलाई सठिकमा र गयो र उ रे गयो ऊ र गयो यसको अर्थ हुन्छ ने विचार छ ने विचार छ चा। छेजुदोमा चाहिँ दुई रात तिन दिनको लागि अथवा तिन दिनलाई खार्य गयो जाने विचार छ खादालाई खार्य गयो जाने विचार छ भन्ने चाहिँ उनी भयो अब हामी इभिएस टपिक एक कितिरै जाउँ है एक नम्बरमा चित्र छ यसलाई हटाइदिउँ एक नम्बरको चित्रमा छ याक्सो गीसायो बाचा छ खिबुनी छुवायो मुड राम्रो छ खेसिका छुवायो दृश्य राम्रो छ सिकाने सयौ समय छ अब यो चित्र चाहिँ के को त भन्नुहुन्छ बान भने खेङछि छुवायो भनेर हामीले पढेका थियौँ नि दृश्य राम्रो छ भन्ने है खेङछि छोहायो दृश्य राम्रो छ त्यस्तै नम्बर दुईमा यसले चाहिँ सामानलाई के गरेको छ प्याकिङ गर्दैछ यसले सामान के गर्दैछ प्याकिङ गर् छिमुल सायो छिमुल सायो यहाँनिर सामान प्याकिङ गरेको छ छिमी खात्थायो सामान उस्तै छ छिमी अप्सायो सामान छैन अनि छिमुल अनफायो सामान देख्दिनँ भन्छ त्यही सामान प्याकिङ गर्ने भन्ने अवीमा चित्र पढेका थियौँ नम्बर एकै एन्सर हुने भयो फिन खानेमा हेरौँ फिन खानेमा लेखेको छनन् सराक साने आन खा फसायो म सरागसान गई हेरेको छैन आन खा फसायो सराग साने नमु खाएको सिफायो सरागसानमा अति जान मन छ खुेछ त्यसैले इभन हिउँ गाते यो पटकको विदामा छिबेस सुल्क घरमा आराम गर्नेछु फादारुल कयो समुद्र हेर्नेछु छेनगुरुल मान्नाल कयो साथीलाई भेट्नेछु खाल खालक्यो सराकसानमा जानेछु सराकसान गएको छैन सराकसानमा अति जान मन छ त्यही भएर यो पटकको विधामा सराकसानमा जानेछ नम्बर चारको एन्सर त्यस्तै चार नम्बरको क्वेसन हेरौँ इभन छुमारे यो सप्तान्तमा डडर कयो वे हालकयो किन गर्नुहुनेछ म हालकयो के गर्नुहुनेछ नुगा हालकयो कसले गर्नुहुनेछ अन्जे हालकयो कहिले गर्नुहुनेछ यसको एन्सर चाहिँ म हालकयो के गर्नुहुनेछ त नि म हालकयो फुसने खालकयो फुसानमा जानेछु फुसाने खालकयो फुसान जाने जानेछु के गर्नुहुनेछ फुसानमा जानेछु त्यसै अर्कोमा हेरौँ छनुन इभन हिउ गाते म यो पटकको विदामा छेजुदो खालक छेजुदो जानेछु खुरेछ त्यसैले अझै हिज फिहेङ्गी फेउरुल प्लेनको टिकट सात सय किनेँ फुट सय छुलबार सय प्रस्थान गरे छाम् सय सहभागी भए म यो पटकमा चाहिँ छेजुदो जानेछु विदामा त्यसैले हिज प्लेनको टिकट के गरे किने नम्बर एकमा किने अनुल सुख सोधो आज स्थान पनि यया खेस यो बुकिङ गरेँ प्लेनको टिकट हिजै किने आज बासस्थान पनि बुकिङ गरेँ त्यसै गरी <coughs> थप अतिरिक्त अभ्यासमा लेखेको छ यहाँनिर फिनखाने थ्रखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो खाल्टामा बिल् मिल्ने कुरा अति मिल्ने कुरा भित्र राख्नुहोस् भनेको छ फुमोनिम केस बुबा आमा चाहिँ आज यदलसी फिहेङिरो आठ बजेको प्लेनमा हाङ्गुके ओसिमनिँदा कोरियामा आइसिनु हुन्छ यो तपाईँहरूले कुनै पनि रेस्पेक्टेड पर्सनको पछाडि अथवा यहाँनिर हामीले के भन्नु पऱ्यो नाउनसँग पछाडि यो के छ आउँदा यसले हुन चाहिँ एगेछ हान्थेछ के छ भनेको कुनै पनि व्यक्तिबाट केही चिज आफूले आर्जन गरिन्छ भने लेखिन्छ तर यो के छ भन्ने कुनै ठाउँमा केही पनि जसको अर्थै लाग्दैन त्यसै यहाँनिर फुमोनिम केश भनेको बुबा आमाबाट आज आठ बजे प्लेनमा कोरिया आइसिनु हुन्छ मिलेन नि अब भनेको यसको अर्थलाई चाहिँ हामी साइलेन्ट राखौँ फोमोनिम भनेको बुबा बुबाआमालाई रेस्पेक्ट गरेर केश लगाएको भन्ने बुझ्नु पऱ्यो है फुमोनिम केश अनुल बुबा आमा चाहिँ आज यदल्सी फिहेङ गिरो आठ बजेको प्लेनमा हाङ्गु ओसेम लिँदा कोरिया हुन्छ खुरेछ त्यसैले फुमोनिमुल भनेको बुबा बुबाआमालाई माजुङ हादा भनेको लिनको लागि जानु कोही व्यक्ति आएको छ आफू लिन गइन्छ एयरपोर्टमा लिन गइन्छ बस पार्कमा लिन गइन्छ बाटोमा लिन गइन्छ भने माजुङ हाँदा भनिन्छ बुबा आमालाई लिन जान छिगुम अहिले छिगुम अहिले डट डट ए खानन खोगाङ एयरपोर्टमा जाने खोङजाङ फ्याक्ट्रीमा जाने उछेगु हुलाकमा जाने फेकुआम डिपार्टमेन्टल स्टोरमा जाने अब एरोप्लेनमा आएको मान्छेलाई त हामी खङाङ एयरपोर्टमा लिन जान्छौँ हो खोङे खानन खिरिमिदा एयरपोर्टमा जाने बाटोमा छु भनेको अहिले खिरिमिदा बाटो हो नभनेर बाटोमा म गइरहेको छु अथवा बाटोमा बाटो बाटो खानन खिरिमिदा गइरहेको छु त्यस्तै अर्को अप्सनमा अर्को क्वेसनमा हेरौँ छन् फसुना छिया छरेनन् बस अथवा मेट्रो ट्रेनमा नोयाग्जा सकी इसुमिदा नोयाग्जा सख आरक्षित सिट हुन्छन् यी खोसुन यो ठाउँ चाहिँ यन्सेगा मानुन उमेर धेरै भएको बुनिना व्यक्ति अथवा छाङ अपाङ्ग इम्साम्बु दुरुल उह्यान गर्भवती महिलाहरूको लागि इन्साम्बु इन्साम्बु इन इम्साम्बु दुरुन उयान गर्भवती महिलाहरूको लागि डटर डडर इम्निदा हो इपकु भनेको प्रवेशद्वार छारी सिट छियक क्षेत्र उइछि स्थान यो बस र मेट्रो ट्रेनमा आरक्षी सिट हुन्छन् यस्ता सिट भनेको उमेर धेरै भएको व्यक्ति अपाङ्ग र गर्भवती महिलाहरूको लागि डट डट के हो छारी हिम्दा सिट हो नम्बर दुईको एन्सर त्यस्तै गरी नम्बर तिनमा यहाँनिर हेर्नुहोस् छ वा छिङ गुनन छ वा छिङ म र मेरो साथी चाहिँ भनेको अँ म र मेरो साथी चाहिँ सेङ्वाल सुग्वान स्याङ्वाल भनेको जीवनयापन सुभगवान भनेको बा बानी के आचरण अथवा स्वभाव भनेर चाहिँ यसलाई बुझ्नु सुभगवान भनेको उसको बानी अथवा स्वभाव बानी भनेर भने, भने, भने पनि बुझे नै हुन्छ है म र मेरो साथीको जीवनयापनको स्वभाव डट डट भनेको छ यहाँनिर अब त्यो थार फरक छ फिसु ताम्निँदा उस्तै छ खेउ रुम् खेउ रुम्निँदा भनेको अल्छी छ फुजिरा नाम्निदा भनेको मेहनती छ मेरो र मेरो साथीको चा बानी चाहिँ अल्छी छ र मेहनती छ बानी भन्ने कुरा छ एउटा एउटा फरक छ र उस्तै छ भन्ने छ चा। फरक छ र उस्तै छ चा। छनु आछिम इल्चिक म चाहिँ बिहानमा सबेरै इरनागो उड्छु भनेको चाँडै उठ्छु र इल्चिक छाम्निदा भनेको चाँडै सुत्छु छिङ्गुनान साथी चाहिँ फाम नुत्के काजी राति ढिलासम्म खोङ्बु आगो अध्ययन गर्छ र आछमे नुत्के इरानाम लिँदा बिहानमा अबेला उड्छ मेरो र अब मेरो साथीको बानी के रहेछ त भन्दा थारू लिँदा फरक छ किन फरक छ म राति चाँडै सुत्छु बिहान चाँडै उत्छु साथी चाहिँ राति अबेलासम्म चाहिँ अध्ययन गर्छ र बिहान पनि अबेला उठ्छ भनेको यसको उनीहरूको बानी के छ एकदमै टोटल फरक छ है लगभग हाम्रो सकिएको छ यो तलतिर तपाईँहरूले यो फारुम भनेर राखिदिएको छ नि फारुम भनेको उच्चारण गर्ने हो यसको पनि तपाईँहरू लिसनिङ पाउनुहुन्छ यदि बजाउन चाहनुभयो भने यो एप्सबाट चाहिँ पाउनुहुन्छ है एप्समा तल पी जिरो टु भनेर लेखेको छ नि यसलाई चाहिँ त्यसले गर्नुभयो भने जस्तै यहाँनिर लिसिनिङ गर्छन्सिएसन एन्ड रिपिट 요유의위이와워외왜왜삼 우유 여우 이유 예의 हो तपाईँहरूले यसरी चाहिँ यसको लिसनिङ चाहिँ यहाँनिर पाउनुहुन्छ यो भनेको चाहिँ तपाईँहरूले यो कोरियन ट्युनमा कसरी को चाहिँ यिनीहरूको उच्चारण हुन्छ भनेर लेखेको छ जस्तै हामी नेपाली चाहिँ जति राम्रो पढाउने भए तापनि था अथवा थाहा भए तापनि कस्तो हुन्छ भने ट्युनिङ के ठ्याक्कै चाहिँ यसको अर्थ सेम उयो बताउने भए तापनि ट्युन चाहिँ के हुन्छ त नि अलिकति कोरियनको जस्तो त मिल्दैन है त्यो भएर हामीलाई चाहिने चाहिँ कोरियन ट्युन बुझ्नु पऱ्यो हामीले बुझ्दाखेरि त्यही भएर यस्ता कुराहरूलाई पनि तपाईँहरूले लिसनिङमा धेरै प्र्याक्टिस गर्नुहोस् र लिसनिङ चाहिँ कसरी चाहिँ प्रा धेरै प्र्याक्टिस गर्ने भन्नुभएको छ धेरै साथीहरूले तपाईँहरू यो लिसनिङ अब चाहिँ के गर्नुहोस् भने यो ट्र्याकहरू चाहिँ डाउनलोड गर्नुहोस् होइन अथवा जति बेला पनि तपाईँ गाडीमा सवार गर्दै गर्दा अथवा बाटोमा हिँड्दै गर्दा खाना पकाउँदै गर्दा होइन अथवा कतै हिँड्दै गर्नुहुन्छ जे पनि काम गर्नुहुन्छ तपाईँ एयरफोन लगाएर चाहिँ लिसनिङ सुन्ने बानी बसाल्नुहोस् एउटा कुरा है र अर्को कुरा विदेशमा भएको साथीहरूले केही काम गर्दै हुनुहुन्छ भने त्यति बेला यो एयरफोन लाएर काम गर्ने बानी नगर्नु होला त्यसले गर्दा अन्य दुर्घटना पनि निम्ति सक्छ तपाईँ आफ्नो रुममा गइसकेपछि एउटा सानो बुफर किनेर होइन बुफरमा जति बेला खाना पकाउँदै गर्दा अथवा कपडा धुँदै गर्दा कपडा आइरन गर्दै गर्दा चाहिँ यसरी धेरैभन्दा धेरै लिसनिङ सुनेर यो ट्युनिङलाई अथवा विदेशी भाषालाई आफ्नो जस्तो बनाउने त हो नि होइन त्यसरी चाहिँ तपाईँ जस्तो सुकै लिसनिङ पनि बुझ्न सक्ने हुनु पऱ्यो हो यानि जस्तो सुकै भनेर कोरियनमा एकदम एडभान्स टाइपको चाहिँ हुँदैन यही चाहिँ बुकबाट जेऊस जति पनि लिसनिङहरू छन् त्यसलाई बुझ्ने कोसिस चाहिँ हामी गर्नुपर्ने हुन्छ आजको क्लास चाहिँ लगभग सकिएको छ अर्को क्लासमा अथवा अब हामी अठार लेसनमा पढ्छौँ अठार लेसनमा फसुना छिया छोरो थागो खायो बस अथवा मेट्रो ट्रेन चढेर जान्छु भन्ने हाम्रो लेसन रहेको छ होइन तपाईँ अठार लेसनको मिनिङहरू पाउनुहुन्छ भने पहिले अग्रिम पढ्नु होला अग्रिम चाहिँ पढ्नुहुन्छ भने त्यसलाई यही सुप भनिन्छ है भोलि पढ्ने कुरा आजै तयारी गर्नुहुन्छ भने त्यसलाई यही सुप भनिन्छ भने हिजो अस्ति पढेको कुरालाई तपाईँ रिपिट गर्नुहुन्छ भने त्यसलाई फोक्सु आधा भनि तपाईँ प्रत्येक दिन फोक्सु र य चाहिँ अनिवार्य गर्नु गर्नुपऱ्यो है अब हामी अन्तिममा छौँ जति पनि साथीहरूले भिडियो हेरिदिनु भएको छ सबैजनालाई विशेष धन्यवाद अन्तिम अन्तिमसम्म भिडियो हेर्नुभयो र तपाईँहरूको सपना पुरा होस् तपाईँको इच्छा पुरा होस् है जे चाहिँ तपाईँको इच्छा छ सपना देख्नु भएको छ सबैजनाको पुरा होस् सबैलाई राम्रो होस् है मलाई राम्रो होस् भन्दा पनि सबैलाई राम्रो भयो भने आफूलाई पनि अटोमेटिक के हुन्छ राम्रो हुन्छ सबैजनाको इच्छा पुरा होस् पनि भन्छौँ र अर्को भिडियोमा तपाईँ हाम्रो भेट अवश्य पनि हुनेछ आजलाई भने म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी तपाईँहरूमा आजबाट छुट्टिन चाहन्छु नमस्ते